गएको चौबिस घण्टामा थप तिन हजार चार सय तिन जनामा कोरोना भाइरसको संक्रमण पुष्टि नेकपा एमाले फुट्यो माधव नेपालको हालतमा नचाहेपछि पार्टी एकता कायम रहन नसकेको नेता माधव कुमार नेपालको भनाई दल विभाजन सम्बन्धी अध्यादेशको विरोधमा युवा संघले निकाल्यो मसाल जुलुस प्रहरीको हस्तक्षेप माधव नेपालसँग कुनै पनि एजेन्डा नभए सदीय दलका प्रमुख सचेतक विशाल भट्टराईको भनाई नयाँ पार्टी दर्ता गर्नु गलत भएको गण्डकी प्रदेशका माधव नेपाल पक्षका सांसद इन्द्रलाल सापकोटाको भनाई कार्य दलले दोषी का प्रतिष्ठानका पदाधिकारीलाई संरक्षण नहुने स्वास्थ्य मन्त्रालयको धारणा माधव नेपालको साथ छोडेका घनश्याम भुषालले ओलीलाई भेटे सुदूर पश्चिममा माधव नेपाल, नेपाल पक्षका तीन मन्त्री विभाजनको विपक्षमा एक मन्त्री एमाले समाजवादीको केन्द्रीय सदस्य दल विभाजन सम्बन्धी अध्यादेशको विरोधमा युवा को प्रदर्शन दल विभाजन सम्बन्धी अध्यादेश प्रदेश र स्थानीय तहका जन प्रतिनिधिले दिन दिनभित्र दल रोज्न पाउने बागमती प्रदेशमा डोरमी पौडेलकै समर्थनको नेता अष्टलक्ष्मी शाक्य अब मुख्यमन्त्री पनि भन्दै जसपा लोकतान्त्रिक दर्ताका लागि ठाकुर पक्ष निर्वाचन आयोगमा चुनाव चिन्ह साइकल प्रस्ताव काठमाडौँमा फोहोर थुप्रियो पानी पर्यो भने अझै उठाउन नसकिने काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यको भनाई गोर्खा सैनिकको अनसन प्रति बाह्र आदिवासी काइस अर्ब माथिको सेयर कारोबार यो आयात निरुत्साहित गर्ने उपयुक्त समय भएको अर्थमन्त्रीलाई मन्त्रीलाई सिएनआई को, को सुझाव र अफगानिस्तानमा राष्ट्रिय झण्डाको समर्थनमा भएको प्रदर्शनमा तालिबानले चलायो गोली दर्शक महानुभव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दर्शक महानुभाव देशभित्रबाट हेर्नु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला यदि विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नु होला दर्शकमा अनुभव दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला आउनुहोस् दर्शकमा अनुभव आजका महत्वपूर्ण समाचार सुरु गरौँ कोरोना अपडेटबाट गएको चौबिस घण्टामा नेपालमा तिन हजार चार सय तिन जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार एघार हजार आठ सय उन्चालिस पिसिआर परीक्षणमा दुई हजार छ सय तेह्र र चार हजार नौ सय उना एन्टिजेन परीक्षणमा सात सय नब्बे जना गरी कुल तिन हजार चार सय तिनजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो मन्त्रालयका अनुसार पछिल्लो चौबिस घण्टामा दुई हजार एक सय चार जना संक्रमण मुक्त भएका छन् भने बयालिस जनाको मृत्यु भएको छ गएको चौबिस घन्टामा काठमाडौँ उपत्यकामा नौ सय त्रियानब्बेजना सङ्क्रमित भेटिएका छन् जसमध्ये काठमाडौँमा सात सय एघार ललितपुरमा एक सय साठी र भक्तपुरमा एक सय बाइसजना सङ्क्रमित भेटिएका छन् अहिले देशभर कोरोना भाइरसका सक्रिय सङ्क्रमितको सङ्ख्या चालिस हजार तिन सय अडतिस रहेको छ यस्तै दस वर्ष मुनिका बहत्तर बालबालिकामा कोरोना सङ्क्रमण देखिएको छ भने एघारदेखि बिस वर्ष उमेर समूहका दुई सय अठार जनामा कोरोना सङ्क्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ प्रमुख विपक्षी नेकपा एमाले विभाजित भएको छ वरिष्ठ नेता माधव कुमार नेपालले ने आफ्नो नेतृत्वमा नयाँ दल नेकपा एमाले समाजवादी बनाउने निर्णय गर्नु भएको छ सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार मात्र संसदीय दल वा केन्द्रीय समितिको बिस प्रतिशत पुर्याएर दल विभाजन गर्न सक्ने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश प्रमाणीकरण गर्नु भएको थियो लगत्तै नेपाल समूह नेकपा एमाले समाजवादी दर्ताका लागि निर्वाचन आयोगतर्फ लाग्नु भएको हो एक केन्द्रीय सदस्य अनुसार नेकपा एमाले समाजवादीको संयोजकमा नेता नेपाल रहनु भएको छ भने पञ्चानब्बे सदस्यीय केन्द्रीय कमिटी हुनेछ चुनाव चिन्हमा खुल्ला किताब प्रस्ताव गरिएको छ यसैबीच नेकपा एमालेको माधव कुमार नेपाल पक्षले बुधबार नेकपा एमाले समाजवादी नाममा नयाँ पार्टी दर्ता गर्न निर्वाचन आयोगमा निवेदन दिएको छ सरकारले दल विभाजनलाई सहज हुने गरी अध्यादेश ल्याएपछि बुधबार आयोग पुग्नुभएका माधव कुमार नेपाल सहितका नेताहरूले नयाँ दल दर्ताका लागि पञ्चानब्बे जनाको हस्ताक्षर सहित निवेदन दिनुभयो जसमा नेकपा एमालेको निर्वाचन आयोगमा दर्ता भएको केन्द्रीय कमिटिका सदस्य मध्ये अन्ठाउन्न जना रहेको बताइएको छ जसमा माधव कुमार नेपाल झलनाथ खनाल मुकुन्द नेवानी प्रदीप नेपाल डाक्टर भूषाल प्रमेश कुमार हमाल राजेन्द्र प्रसाद पाण्डे डाक्टर विजय कुमार पौडेल डाक्टर गङ्गालाल तुलाधर प्रकाश ज्वाला नागेन्द्र प्रसाद चौधरी जयन्ती राई तुलबहादुर गुरुङ जगन्नाथ खतिवडा प्रतापलाल श्रेष्ठ जीवनराम श्रेष्ठ धर्मनाथ प्रसाद शाह रामप्रित पासवान रामचन्द्र यादव यदुवंश झा रत्नेश्वर गोइत यादव श्री प्रसाद शाह रविन्द्र बैठा धोबी लक्ष्मण पौडेल मदन कुमारी शाह गरिमा देवशङ्कर पौडेल विरुद्ध खतिवडा मिटमणी चौधरी विश्वनाथ प्याकुरेल प्रेमल कुमार खनाल विजय गुरुङ सावित्रा भुसाल रामकुमारी झाँक्री गौरा प्रसाई कोइराला रामकुमार गेवाली खगेन्द्र चुडाल सरला कुमारी यादव सुधीर प्रसाद शाह कल्याणी कुमारी खड्का शत्रुधन महतु रामचन्द्र शाह दिनेश कुमार राई हंसबहादुर शाही शेरबहादुर केसी जयरू प्रेम बहादुर आले भागवत नेपाली चुडामडी विका जङ्गली घनेन्द्र बस्नेत राजेन्द्र कुमार राई बलदेव चौधरी डाक्टर देवमान साम्बा साम्बाहम्फी भास्कर काफली कृष्ण प्रसाद खनाल रविन कोइराला महम्मद महभुज अन्सारी केशवलाल श्रेष्ठ नरेश खरेल भानुभक्त जयसी चन्द्रबहादुर साई दिलकुमारी पन्त बलराम बास्कोटा बसन्त प्रसाद मानन्दर महेश रेग्मी श्रीनाथ बराल शारदा प्रसाद सुवेदी गोविन्द कोइराला बाँकी सुरेश कार्की उदयपुर पुरुषोत्तम पौडेल बारा उर्वादत्त पन्त कञ्चनपुर दलबहादुर सुनार बाँकी गणेश काङमाङ पाँचतर प्रभा काठमाडौँ मुनु सिग्देल मकवानपुर उषा पोखरेल सप्तरी रमा आले मगर काठमाडौँ रिता रावल जाजरकोट भट्ट बैतडी पूर्ण जोशी डोटी सावित्रा रेग्मी मोरङ विद्या चामलिङ मोरङ रेखा थापा बस्याल तनहुँ शर्मिला पौडेल छेत्री स्याङ्जा राजेन्द्र लक्ष्मी गैरे पाल्पा अनारकली मिया दाङ देवी ओली रुकुम नन्दा शर्मा चपाई सुर्खेत दुर्गा परियार उदयपुर कौशिला सिंह बर्दिया यमुना भूषाल अर्घखाँची उदया शर्मा काठमाडौँ आशा यादव सिराहा गोमाविश्र मकवानपुर सीतावस्याल चितवन र विभा कार्की पर्सा रहनु भएको छ नेकपा एमाले छाडेर नेकपा एमाले समाजवादी गठन गर्नुभएका माधव कुमार नेपालले केपी शर्मा ओलीले नचाहेपछि पार्टी एकता टिक्न नसकेको बताउनु भएको छ छुधबार साँझ एक अपिल प्रकाशन गरी पार्टी एकता जोगाउन निरन्तर प्रयास गरे पनि ओलीले कुनै हालतमा एकता गर्न नचाहेपछि अलग पार्टी बनाउनु परेको बताउनु भएको छ हामीले पार्टी एकता जोगाउन निरन्तर रूपमा प्रयत्न गर्यौं तर केपी ओलीले कुनै हालतमा पनि एकता गर्न नचाहेपछि हाम्रो प्रयत्नले मात्र पार्टी एकता कायम रहन नसक्ने स्थिति उत्पन्न भयो उहाँले भन्नुभएको छ नेता नेपालले एमाले एक भएर अगाडि बढ्न नसक्ने अत्यन्त पीडादायी अवस्था सृजना भएको पनि बताउनु भएको छ र त्यसमा पनि अध्यक्ष ओलीको दोष देखाउनु भएको छ उहाँले भन्नुभएको छ यस्तो स्थिति सृजना हुनुको मुख्य कारण पार्टी अध्यक्ष केपी शर्मा ओलीले अङ्गीकार गरेको गलत विचार र उहाँले गरिरहेको गलत व्यवहार हो उहाँको भनाइरहेको छ दर्शक महानुभाव यसप्रति तपाईँको के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दल विभाजन सम्बन्धी अध्यादेशको विरोधमा नेकपा एमालेको युवा संगठन युवा सङ्घ संग नेपालले काठमाडौँमा बुधबार साँझ निकालेको मसाल जुलुसमा प्रहरीले हस्तक्षेप गरेको छ काठमाडौँको आरआर क्याम्पस अगाडि निकालिएको मसाल जुलुसलाई प्रहरीले रोक्न खोजेपछि झडप भएको छ झडपमा परी प्रहरी र प्रदर्शनकारी दुवैतर्फ केही व्यक्ति घाइते भएका छन् मुलुकलाई अस्थिरतातर्फ धकेल्न जनघाती निर्णय गरेको भन्दै युवा सङ्घले प्रदर्शन गरेको हो बुधबार दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपतिले प्रमाणीकरण गरेपछि

नेकपा एमाले समाजवादी दर्ताका लागि बुधबार निर्वाचन आयोगमा निवेदन दिएपछि भट्टराईले नेता नेपाललाई उहाँकै समूहका नेताहरूले साथ नदिएको बताउनु भयो ठुलो पङ्क्तिले माधव नेपाललाई छाडेका छन् यसले के प्रमाणित गर्छ भने उहाँसँग त्यस्तो ठोस राजनीतिक एजेन्डा छैन नेता भट्टराईले भन्नुभयो राजनीतिक दलको नेतृत्व बन्नका लागि ठोस राजनीतिक एजेन्डा हुनुपर्ने भन्दै उहाँले माधव नेपाल प्राविधिक र प्रशासनिक क्षेत्रको जस्तो नेता जस्तो बनेको टिप्पणी गर्नुभयो राजनीतिक एजेन्डा बोक नसकेकै कारण उहाँले आफू स्थापित हुनका लागि पार्टी विभाजनको प्रक्रिया अगाडि बढाएको नेता भट्टराईले आरोप लगाउनु भएको छ गण्डकी प्रदेश सभामा माधव कुमार नेपाल पक्षका भनेर चिनिनुभएका सांसद इन्द्रलाल सापकोटाली पार्टी एकताको सम्भावना हुँदाहुँदै नयाँ दल दर्ता गर्नु उचित नभएको बताउनु भएको छ विगतमा केपी शर्मा ओलीले संसद विघटन गर्दा त्यसको विपक्षमा उभिएको भए पनि पार्टी नै फोरेर नयाँ दर्ता गर्न माधव नेपालले हतार गरेको सापकोटाको भनाइरहेको छ नेकपा एमाले बागलुङका अध्यक्ष समेत रहनुभएका सापकोटाले पार्टी फुटाउन सजिलो हुने गरी अध्यादेश ल्याउनु अपराध भएको बताउनु उहाँले नेता नेपालले हतारमा पार्टी दर्ता धेरैले उहाँलाई साथ दिन नसक्ने अवस्था आउन सक्ने बताउनु भयो हिजो ओलीको विपक्षमा उभिएकै हो नभएको सापकोटाले बताउनु भयो माधव कुमार नेपाल सहितको एमाले, एमाले एकताको हामीले आवाज उठाउँदै आएका हौ यसमा फुटेर जाने मात्रै दोषी भन्न मिल्दैन पार्टीभित्र रहनेमा पनि समस्या छ सापकोटाले भन्नुभयो तर त्यसका निम्ति विभाजन रोजी हाल्नु पनि ठिक होइन उहाँको भनाइ छ पार्टी फुटाउन ल्याइएको अध्यादेशले लोकतन्त्रलाई नै कमजोर बनाउने र पार्टी फुटाएर गइहाल्ने कुराले पनि कसैलाई फाइदा नहुने उहाँको रहेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उत्पन्न गतिरोध सम्बन्धी समस्या पहिचान र छानबिन कार्य दलले पेश गरेको प्रतिवेदन अनुसार दोषी ठहर भएका कुनै पनि पदाधिकारीलाई संरक्षण नगर्ने स्पष्ट पारेको छ मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै छानबिन समितिले पेश गरेको प्रतिवेदन अनुसार दोषी ठहर भएका कुनै पनि पदाधिकारीलाई संरक्षण गर्ने नीति नरहेको स्पष्ट पार्नुभयो कुनै पनि विश्वविद्यालय र प्रतिष्ठान पदाधिकारी दुई हजार त्रिहत्तर सालमा तयार भएको मापदण्ड समय सापेक्ष परिमार्जन गर्नका लागि हाल छलफलको क्रममा रहेको समेत मन्त्रालयले स्पष्ट पारेको छलफलबाट हुने परिमार्जित मापदण्ड अनुसार पदाधिकारी नियुक्त प्रक्रिया अगाडि बढाउने पनि मन्त्रालयले जनाएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपमहासचिव घनश्याम बीच भेटवार्ता भएको छ वरिष्ठ नेता माधव कुमार नेपालले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिए लगत्तै भुसालले अध्यक्ष ओलीलाई भेट्नु भएको जनाइएको छ भेटका विषयमा अन्य विस्तृत कुराहरू आउन सकेको छैन सहित स्थायी कमिटिका अधिकांश नेताहरू माधव नेपालको नयाँ दल एमाले समाजवादीमा गएका छैनन् आफूहरू अहिले पनि पार्टी एकताकै पक्षमा रहेको नेताहरूले बताएका छन् सुदूरपश्चिम प्रदेश सरकारकै आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशीले माधव कुमार नेपाललाई साथ दिनुभएको छ प्रदेश सरकारको प्रवक्ता समेत रहनुभयो कि जोशी नेपालले दर्ता गराएको एमाले समाजवादी पार्टीको पञ्चानब्बे सदस्य केन्द्रीय कमिटीमा हुनुहुन्छ जोशीसँगै प्रदेश सभा सदस्य एवं पूर्व उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्टले पनि माधव नेपाललाई साथ दिनुभएको छ उहाँ पनि एमाले समाजवादी पार्टीको केन्द्रीय सदस्य बन्नु भएको छ एमाले विभाजनका बेला माधव नेपाल समूहमा सत्रजना प्रदेश सभा सदस्य देखिए पनि उहाँले नयाँ दर्ता गरेपछि दुईजनाले मात्र साथ दिएका हुन् कानून मन्त्री जोशीले नेपाल नेतृत्वको नयाँ पार्टी रोजे पनि माधव नेपाल पक्षमा रहेका अरू तीनजना मन्त्री भने विभाजनको विपक्षमा उभिएका बताइएको छ आर्थिक मामिला मन्त्री प्रकाश शाह भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारी र सामाजिक विकास मन्त्री लालबहादुर खड्का तत्काल एमालेमै रहने जनाइएको छ सामाजिक विकास मन्त्री लालबहादुर खड्काले पनि आफू एकताकै पक्षमा रहेको प्रतिक्रिया दिनुभएको छ दल विभाजन सम्बन्धी अध्यादेशको विरोधमा नेकपा एमाले सडक प्रदर्शन गरेको छ एमालेको युवा संगठन युवा सङ्घ संग नेपालले काठमाडौँको घरदेखि बानेश्वरसम्म प्रदर्शन गरेको हो मुलुकलाई अस्थिरतातर्फ धकेल्न जनघाती निर्णय गरेको भन्दै युवा सङ्घले प्रदर्शन गरेको हो बुधबार दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपतिले प्रमाणीकरण गरेपछि नेकपा एमालेको माधव कुमार नेपाल समूह नयाँ दल दर्ता गर्न निर्वाचन आयोग पुगेको छ यस्तै जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्ष पनि नयाँ दल दर्ताका लागि आयोग गएको छ दल विभाजनलाई सजिलो बनाउने गरी सरकारले ल्याएको अध्यादेशमा प्रदेशसभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिले एक्काइस दिनसम्म विभाजनबाट बनेको दल रोज्न पाउने व्यवस्था राखिएको छ छुट्टै दल गठन भएमा त्यस्तो दल गठन हुनुभन्दा तत्काल अघिको दलको तर्फबाट निर्वाचित प्रदेशसभा सदस्य वा स्थानीय तहका सदस्य त्यसरी नयाँ दल गठन भएको एक्काइस दिनभित्र त्यस्तो नयाँ दलमा प्रवेश गरेमा त्यस्ता सदस्यले दल त्याग गरेको मानिने छैन दल दर्ता अध्यादेशको दफा तेत्तिसको उपदफा दुईमा थपिएको छ दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला बागमती प्रदेशको मुख्यमन्त्रीमा अष्टलक्ष्मी साक्यमान् ने हुनुभएको छ मुख्यमन्त्री डोरमणी पौडेलले दलको नेताबाट राजीनामा दिएर साक्यलाई दलको नेतामा प्रस्ताव गरेको सांसद मुनुसिं दिल्लीले बताउनुभयो बागमती प्रदेशमा एमालेको संसदीय दलकी नेत्री अष्टलक्ष्मी साक्यले मुख्यमन्त्रीको शपथ लिनुभएको समाचार प्राप्त भएको छ गृह जिल्ला झापा गएका प्रदेश प्रमुख विष्णुप्रसाद प्रोसाई शपथ ग्रहण कार्यक्रमका लागि बुधबार साँझ प्रदेश सभा राजधानी हेटौँडा आइसक्नु भएको छ मुख्यमन्त्री बन्ने तयारीमा रहनु कि साक्यले आफू कहिले पनि फुट विभाजनको पक्षमा नलागेको पनि बताउनु भएको छ यस्तै राजीनामा दिनुभएका बागमती प्रदेशका मुख्यमन्त्री डोरमौडी पौडेलले अष्टलक्ष्मी साकेला पार्टी एकताको पक्षमा लडेको पुरस्कार स्वरूप मुख्यमन्त्री बनाउन लागि प्रतिक्रिया दिनुभएको छ जनता समाजवादी पार्टी जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षले पाएपछि दलविहीन बन्नुभएका महन्त ठाकुरले नयाँ दल दर्ताका लागि निवेदन दिनुभएको छ सरकारले संसदीय दल वा केन्द्रीय समितिको बिस प्रतिशत पुर्याएर दल विभाजन गर्न सकिने गरी राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याए लगत्तै ठाकुर पक्षका नेताहरू जसपा लोकतान्त्रिक नाममा नयाँ दल दर्ताका लागि निर्वाचन आयोग पुगेका हुन् सांसद चन्दा चौधरीका अनुसार नयाँ दलको अध्यक्षमा महन्त ठाकुर रहनुहुने भएको छ भने वरिष्ठ नेता राजेन्द्र महतो रहनुहुनेछ सहित पच्चिस सदस्य कार्यकारिणी समिति प्रस्ताव गरिएको छ जसमध्ये रेशम चौधरी सहित जना सांसद छन् ठाकुर पक्षले नयाँ दलको चुनाव चिन्हमा साइकल प्रस्ताव गर्नुभएको छ फोहोर व्यवस्थापन केन्द्र सिस डोलमा जाने सडक बिग्रिएका कारण काठमाडौँ उपत्यकाको विभिन्न सहरमा केही हप्तादेखि फोहोर उठ्न सकेको छैन हाल काठमाडौँ उपत्यकाका विभिन्न का सहरमा सडक छेउ र सार्वजनिक स्थलमा फोहोर थुप्रिएका छन् काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साकेले वर्षातका का कारण सिस डोल खन... सडक खण्डमा पहिरो जाने र बिग्रिने हुँदा गाडी जान नसकेको बताउनु भयो वर्षात रोकिएमा फोरको गाडी पठाउन सक्ने तर नरोकिएमा अझै केही दिन फोहोर नउठ्ने पनि उहाँले बताउनु भयो वर्षातका कारणले जहाँ सिस डोलमा फोहोर व्यवस्थापन गरिरहेका त्यहाँ गाडी जान सक्ने स्थिति रहेन हिजो पहिरो गएर बाटोको समस्या रह्यो पहिरो पन्छाइसकेका छौँ सहज रूपमा गाडी जान सकेका छैनन् मेयर साक्यले भन्नुभयो यसकारण जुन मात्रामा फोहोर सङ्कलन गरेर त्यहाँ व्यवस्थापन गर्नुपर्ने हो त्यो भइरहेको छैन सिस्टोलदेखि बनचरी डाँडासम्म जाने सडक सडक विभागले छिट्टै बनाइदिए फोहोरको समस्या समाधान हुने पनि उहाँको भनाइरहेको छ बेलायती गोर्खा सैनिकहरूले गरेको आमरण अनसन प्रति आदिवासी जनजाति समुदायका विभिन्न बाह्र संगठनले ऐक्यबद्धता जनाएका छन् आदिवासी जनजातिहरूको साझा संस्था नेपाल आदिवासी जनजाति महासंघ सहितका संस्थाहरूले कुटनीतिक पहल मार्फत गोर्खाहरूको समस्या समाधान नगरी आन्दोलनमा उत्रने चेतावनी दिएका हुन् नेपाल आदिवासी जनजाति महासंघ तामा हिउँल छोज्दै गुरुङ राष्ट्रिय परिषद नेपाल छन्त्याल संघ नेपाल तामाङ घेदुङ

भएको छ महानगरीय प्रहरी परिसर काठमाडौँले जुवा तास खेलेको आरोपमा जना तास र नगदसहित नौजना जुवाडेला पक्राउ गरेको छ काठमाडौँको ताराकेश्वर नगरपालिका आठ भेटघाट चोक स्थित मुना बुढाथोकीको घरमा जुवा तास खेलिरहेको भन्ने सूचनाका आधारमा प्रहरी वृत्त बालाजुबाट खटिएको टोलीले नौजनालाई पक्राउ गरेको हो उनीहरूको साथबाट प्रहरीले छ बुक र नगद दुई लाख उनासत्तरी हजार नौ सय रुपियाँ समेत बरामद गरेको छ पक्राउ परेका उनीहरूलाई जुवा ऐन ऐनअनुसार म्याथथप गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ सेयर कारोबार मापक नेप्से परिसूचक अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ बुधबार नेप्से परिसूचक तिन हजार दुई सय नजिक पुगेर नयाँ रेकर्ड कायम भएको हो यसअघि तिन हजार एक सय उनासी अङ्कमा पुगेर नयाँ रेकर्ड कायम भएको थियो नेप्से परिसूचकसँगै कारोबारमा पनि बुधबार उत्साह देखिएको छ कारोबार रकमले भने एक्काइस अर्ब चौसठी करोड माथिको यस अघिको रेकर्ड तोड्न सकेको छैन नेप्से परिसूचक अडतिस दशमलव दुई आठ अङ्कले बढेर तिन हजार एक सय अन्ठानब्बे दशमलव छ शून्य अङ्कमा पुगेको छ वर्गको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि चार दशमलव आठ तिन अङ्कले बढेको छ कारोबार रकम पनि एक्काइस अर्ब नागेको छ दिनभर भएका एक लाख अठासी हजार चार सय चौन्न कारोबारबाट दुई सय अठाइस कम्पनीको तिन करोड पैँसठी लाख नौ हजार सात सय एकाउन्न किता सेयर किनबेच भएका छन् जसबाट कारोबार रकम एक्काइस एक अर्ब एकतिस करोड चौतिस लाख उनानब्बे हजार दुई सय उनासत्तर रुपियाँ पुगेको जनाइएको छ नेपाल उद्योग परिसंघ सिएनआईले आयात निरुत्साहित गर्ने समय आएको भन्दै अर्थमन्त्री जनार्दन शर्मासँग यो समय उपयोग गर्न आग्रह गरेको छ बुधबार अर्थमन्त्री जनार्दन शर्मालाई मन्त्रालयमा भेटेर सिएनआईले सुझाव प्रस्तुत गरेको छ सुझाव पत्रमा सरकारको न्यूनतम साझा कार्यक्रम र अर्थ मन्त्रालयद्वारा सार्वजनिक आर्थिक अवस्थाको जानकारी पत्रमा उल्लेख भए बमोजिम उत्पादनशील अर्थतन्त्रमा रूपान्तरण गर्नका लागि सिएनआईले अघि बढाएको मेक इन नेपाल स्वदेशी अभियानले महत्त्वपूर्ण सहयोग पुर्याउने बताइएको छ परिसंघले विभिन्न चौतिसवटा क्षेत्रमा नीतिगत सुधारको आवश्यकता पनि औँल्याएको छ त्यसका लागि अर्थ मन्त्रालय उद्योग मन्त्रालय कानुन मन्त्रालय राष्ट्रिय योजना आयोग र नेपाल उद्योग परिसंघका प्रतिनिधि सम्मिलित समिति गठन गर्नुपर्ने सुझाव दिइएको बताइएको छ र अफगानिस्तानको जलालबाद सहरमा राष्ट्रिय समर्थनमा उत्रिएका प्रदर्शनकारीमाथि तालिबानले गोली चलाएको छ गोली चलाएको स्थानीय समाचार एजेन्सी जनाएको छ तालिबानका लडाकुले आन्दोलनको कभरेज दिइरहेका पत्रकारलाई पनि कुटपिट गरेका थिए सामाजिक सञ्जालमा सेयर गरिएको भिडियोमा सय भन्दा धेरै मानिसहरू राष्ट्रिय झण्डा बोकेर प्रदर्शनमा उत्रिएको देख्न सकिन्छ भने पृष्ठभूमिमा गोली चलिरहेको आवाज सुन्न सकिन्छ उक्त घटनामा कसैलाई गाली कसैलाई गोली लागेको नलागेको भन्ने खुल्न सकेको छैन यसअघि मङ्गलबार अफगानिस्तानका महिलाहरूले आफूहरूको अधिकार रक्षाको माग गर्दै आन्दोलन गरेका थिए सामाजिक सञ्जालमा देखिएको भिडियोमा महिलाहरूले आफ्नो अधिकार सामाजिक सुरक्षा काम गर्ने शिक्षा तथा राजनीतिक सहभागिताको अधिकार माग गरिरहेको देख्न सकिन्छ अगस्त पन्ध्रमा तालिबानले अफगानिस्तानलाई आफ्नो कब्जामा लिएपछि पहिलोपटक तालिबान विरुद्ध अफगानिस्तानमा प्रदर्शन भएको हो अहिले कयौँ अफगानी नागरिक मुलुक छाडेर भागिसकेका छन् भने धेरै मानिसहरू बाहिरिने प्रतीक्षामा विमानस्थलमा रहेको बताइएको छ अवस्था दर्शक महानुभाव आजका महत्वपूर्ण समाचार यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार